स्वागत छ तपाईलाई मेरो च्यानल सल्युसन टेकमा। आज म तपाईलाई मल्टिमिटरको बारेमा बताउन गइरहेछु। मेरोमा यो दुई प्रकारको मल्टिमिटर छ। यो दुईटामा केही डिफरेन्स त छैन, खाली दामको डिफरेन्स छ र यसको दाम अलिकति ज्यादा छ भने यसको दाम अलिकति सस्तो छ, तर काम एउटै हो। यसमा अलिकति डिफरेन्स फङ्सन्सको मात्रै छ र यसले पनि काम सजिलै मात्रामा यदि तपाईले भर्खर सिक्नु हुँदैछ या त तपाई एक्सपिरियन्स हुनुहुन्छ, यो दुईटालाई नै यसले काम गर्दछ र यसले पनि। तसर्थ आज म तपाईहरुलाई यो बारेमा बताउन गइरहेछु, किनकि यो मार्केटको जुनै जग्गामा पनि पाइन्छ, तपाईले जहाँबाट पनि लिन सक्नुहुन्छ र चलाउनको लागि पनि सजिलो छ। यही बारेमा म तपाईलाई बताउन गइरहेछु। तसर्थ साइडमा राखौं र यो मिटर र यो नोपलाई हामीले यो जग्गामा यसो गरेमा यहाँबाट हामी एसी करेन्टलाई नाप्न सक्छौं, डाइरेक्ट एसीलाई। र यसमा दुईटा अप्सन दिएको छ। यहाँ तपाईले क्यामेरामा राम्रोसँग हेर्नुहोस्, यो 750 दिएको छ, यहाँनिर 200 दिएको छ। यो के दिएको पनि ट्रान्सफर्मरबाट निस्केको एसी करेन्टलाई नाप्नको निम्ति हामी यो 200 को रेन्जमा राखेर नाप्छौं। यसरी 200 को रेन्जमा राखेर र डाइरेक्ट एसी करेन्ट 220 नाप्छौं भने 200 देखि ज्यादा हुन्छ, त्यसर्थ हामी 750 मा राखेर नाप्ने गर्दछौं। त्यसपश्चात यो जुन चाहिँ रहेको छ यो एम्पियरको साइन, यहाँदेखि लिएर यो 10 लेखेको सम्म यो जुन चाहिँ कोठा छ यो भित्रकोलाई हामी एम्पियर नाप्दछौं यहाँबाट। र यो HFE यो जुन चाहिँ अप्सन रहेको छ यहाँबाट हामी यहाँनिर यो जुन चाहिँ रहेको छ यसमा बेस ट्रान्जिस्टर हालेर बेस गरेर यसको हामीलाई काम छैन र म यसको बारेमा बताएको छैन। र त्यसको बादमा यो जुन चाहिँ रेडले सर्कल गरेको छ नि, तपाईले देख्नुहुन्छ डायोडको साइन र यो बिटको साइन दिएको छ। यहाँबाट हामी धेरै कुरो टेस्ट गर्दछौँ, तपाईलाई थाहा छ। हामीलाई मेन काम लाग्ने भनेको यही हो। त्यसपश्चात यो 200 देखि लिएर पनि यहाँ ओम्सको साइन देखि जानुभएको छ। यो रेजिस्टेन्स नाप्नको लागि प्रब्लम केही छैन, यहाँबाट हामी रेजिस्टर नाप्ने गर्दछौँ। त्यसपश्चात यो जुन चाहिँ डी र यो डीसीको साइन दिइरहेको छ, यहाँबाट हामी 200 एम देखि लिएर 1000 भोल्टसम्मको डीसी करेन्टलाई हामी यहाँबाट यो नोबलाई यहाँ सारेर नाप्ने गर्दछौँ। र हुन त यसमा केही साह्रो काम त छैन, तपाईहरुले जस्ट मैले बताइदिएको। यदि तपाईहरुलाई चलाउन आउँदैन, जानेकोहरुको लागि हैन, तर जसलाई आउँदैन भर्खर सिक्दै गरेको छ उनीहरुलाई यो भिडियोले धेरै सहायता गर्ने गर्दछ भन्ने प्रयासमा मैले यो भिडियोलाई बनाएको छु। र यदि तपाई